काठमाडौँका बासिन्दाहरूको सबैभन्दा ठूलो समस्याको रूपमा अहिले फोहोर व्यवस्थापन रहेको छ। विभिन्न समयमा आउने विवाद र बाटोको समस्याले गर्दा राजधानीवासी महिनौसम्म कुहिएको फोहोरको गन्धमा श्वास फेर्न बाध्य छन्। भर्खरै मात्र पनि काठमाडौँका घर र सडक हप्तौंसम्म फोहोरका डङ्गुरले भरिए। त्यसको असर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यहाँका बासिन्दामा पर्यो। राजधानीवासीको यही समस्यालाई सुल्झाउनका लागि रिकिसी कम्पोस्ट र मध्यपुर थिमी नगरपालिकाले फोहोरबाट मल बनाउने जापानिज प्रविधिलाई ल्याएका छन्। मध्यपुर थिमीको फोहोर व्यवस्थापनमा यसले सघाउ पुर्याएको छ। नगरपालिकाले अहिले वडा नम्बर 4 का घर घरबाट फोहोर सङ्कलन गरेर जापानिज प्रविधिबाट कम्पोस्ट मल बनाइएको छ। यसलाई नगरपालिकाको सबै वडामा विस्तार गरिने र यो प्रविधिलाई देशव्यापी रूपमा विस्तार गरिनुपर्नेमा जोड दिनुपर्छ। मध्यपुर थिमी नगर प्रमुख मदन सुन्दर श्रेष्ठ भन्छन्, यो हामी अहिले मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 स्थित यो रिकिसी कम्पोस्ट केन्द्रमा छौँ। यहाँ हामी फोहोर घर घरबाट उठाएर लिएर आएको फोहोरलाई यहाँ ल्याएर चाहिँ कम्पोस्ट मल बनाउँछौँ। यो कम्पोस्ट मललाई चाहिँ अनि हामी यो अर्ग्यानिक खेतीको लागि चाहिँ विभिन्न खेतीपातीहरूमा प्रयोग गर्छौँ। यो हामीले फोहोर मैला कसरी व्यवस्थापन गर्ने, फोहोर मैलालाई चाहिँ कसरी टह लगाउने भन्ने धेरैतिर हामी चासो र खोजी गरिराख्ने क्रममा यो जापानी प्रविधि, यो CNBM भन्ने प्रविधिसँग थाहा भयो र भेट भयो। अनि यो प्रविधि कसरी लागू भइरहेछ भने म आफै पनि जापान गएर 2074 सालमै हेरेर आएको थिएँ। अनि त्यसमा कुनै पनि केमिकलहरू, कुनै पनि इक्विपमेन्टहरू प्रयोग गर्न नपर्ने भएको कारणले गर्दाखेरि नेपालमै पनि यो फिजिबल, नेपालमै पनि उपयुक्त छ भन्ने लागेर यो प्रविधिलाई हामीले यहाँ लिएर आयौँ। अनि यो हामी मध्यपुर थिमीको 4 नम्बर वडाको घरधुरीबाट चाहिँ हामी फोहोर उठाएर लिएर आउँछौँ। अहिले चाहिँ यो हाम्रो 8000 क्यापासिटीको चाहिँ घरधुरीको क्यापासिटी बनायौँ। अहिले चाहिँ हामीले 5000 मात्रै सङ्कलन गरिरहेछौँ। तर अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि घरधुरी बढाउन पाइराखेका छैनौँ। यसमा चाहिँ यो CNBM टेक्नोलोजी भनेर भन्छ। यसको चाहिँ C भनेको कार्बन, N भनेको चाहिँ नाइट्रोजन, अनि M भनेको चाहिँ मिनरल, अनि B भनेको चाहिँ ब्याक्टेरिया। यसको लागि यो फन्डामेन्टल कुरा के रह्यो भन्दा म कन्भिन्स भएको कुरा, हामीले खाना खाँदाखेरि जसरी चाहिँ हामी स्वस्थ खाना खान्छौँ, सबै परिकारहरू हामीलाई आवश्यक रहन्छ, दाल भात तरकारी अचार होइन, अनि हाम्रो सलाद आवश्यक भए जस्तै चाहिँ एउटा बोट बिरुवाको लागि पनि स्वस्थ खानाको लागि यी सबै कुराहरू चाहिन्छ। यसको मतलब चाहिँ यो चारैवटा CNBM चाहिँ यो मिनरलहरू यो सबै चाहिन्छ भने चाहिँ यो वैज्ञानिक हाम्रो हासिमोतो सेन्साईले उहाँले पत्ता लगाउनु भयो। अनि त्यो कसरी हामी बनाउन सकिन्छ भन्ने कुराहरू गर्दाखेरि हामी एउटा तोकोजाई भनेर यहाँ दिन्छौँ। त्यसको लागि हाम्रो भुस भयो, रातो माटो भयो होइन, यो धुतो अनि यहाँ रुखबाट झरेको पातहरू मिलाएर चाहिँ यो हामी तोकोजाई भन्छौँ जापानिज भाषामा, त्यो हामी यहाँ तयार गर्छौँ। अनि त्यो एउटा बोरामा राखेर चाहिँ हामी घरधुरीमा दिन्छौँ। अनि चाहिँ बाल्टिन एउटा दिन्छौँ। अनि घरबाट आएको फोहोरलाई चाहिँ प्रत्येक दिनको चाहिँ एक लेयर चाहिँ हाम्रो तोकोजाई राख्छौँ। अनि त्यो फोहोर त्यसले छोप्छौँ। अनि फेरि अर्को दिनको राख्छौँ। त्यो लेयर बनाएर चाहिँ 1 हप्तासम्म त्यो बाल्टिन चाहिँ भान्सामै रहन्छ, त्यो गन्ध आउँदैन। अनि त्यो चाहिँ हामी मङ्गलबार चाहिँ नगरपालिका गाडी गएर अनि त्यो सबै फोहोरहरू हामी त्यो उठाएर लिएर आउँछौँ। यहाँ चाहिँ अघि हेर्नुभएको जस्तै टेम्परेचरहरू मेन्टेन गरेर हामी यो कम्पोस्ट मल बनाउँछौँ। अनि कम्पोस्ट मलको लागि जुन इन्ग्रेडियन्टहरू सबै चाहिने हो ती कुराहरू पुरा हुने गरी चाहिँ हामी यो बनाइरहेछौँ। अनि यसलाई चाहिँ हामी कराई सारोमा प्रयोग गऱ्यौँ, आलु खेतीमा प्रयोग गरेका छौँ, स्ट्रबेरीमा प्रयोग गरेका छौँ, अनि फलफुलको बोट बिरुवामा पनि प्रयोग गरिरहेछौँ। त्यसको रिजल्ट चाहिँ धेरै राम्रो आइरहेछ। अनि यसको डिमान्ड पनि अत्यन्तै बढ्दै गइरहेको छ। यो कारणले गर्दाखेरि हामीले यो हाम्रो प्रविधि चाहिँ यो मध्यपुरबाट चाहिँ यो छरिएर गएर अरू नगरपालिकाहरूमा नि अहिले प्रवेश गरेको छ। जस्तै चितवनको राप्ती नगरपालिका भयो, अनि अहिले चाहिँ काठमाडौँको चाहिँ चन्द्रागिरी भयो, अनि काभ्रेको चाहिँ 5 खाल, अनि सिन्धुलीको दुधौली नगरपालिका भयो। ती कुराहरूमा सञ्चालन भइरहेछ नि। अहिले भक्तपुर नगरपालिका पनि सुरु हुन गइरहेछ। यो बिस्तारै यो छरिँदै जाने क्रम छ। यो चाहिँ बिस्तारै बढ्दै लगेर चाहिँ सबै नगरपालिकाहरूले स्थापना गर्न सक्यो भने चाहिँ सबै
नगरपालिका इन्डिभिजुअली चाहिँ हामी फोहोरहरू व्यवस्थापन गर्न सक्छौँ। फोहोरलाई चाहिँ अब केन्द्रीकरण गर्ने होइन कि विकेन्द्रित गरेर चाहिँ आफ्नै ठाउँमा व्यवस्थापन गर्न सकिन्थ्यो भने चाहिँ हामी यो मेसेज दिन खोजिरहेछौँ। यसको अगुवाई र हामी पहल कदमी गरिरहेछौँ। यसलाई चाहिँ हामी मोडलको रूपमा एउटा चाहिँ तालिम केन्द्रको रूपमा हामी विकास गर्न कोसिस गरिरहेछौँ। यस कम्पनीले मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 मा गत वर्षबाट यो काम सञ्चालनमा ल्याएको हो। अहिले यसले घर घरको फोहोर सङ्कलन गरी कम्पोस्ट मल बनाउने जापानिज प्रविधिलाई प्रदेशका सबै जिल्लामा विस्तार गर्ने उद्देश्यले अगाडि बढेको छ। नेपालमा रहेको फोहोर मैला व्यवस्थापनमा जापानिज प्रविधि CMBMले सहयोग गर्ने र यस प्रविधिलाई कसरी नेपालमा प्रयोग गर्न सकिन्छ भन्ने प्रयासमा रिकिसी कम्पोस्ट फोहोरबाट मल बनाउने प्रविधि भित्र्याएको भन्छन् रिकिसी कम्पोस्टकी संस्थापक उषा गिरी। बनायो बायोग्यास बनायो त्यसबाट पनि मल हुन्छ। तर हामीहरुको चाहिँ के भन्छ भने थकाली खाना हजुरहरूलाई थाहा नै छ थकाली खाना भने चाहिँ कति फेमस छ हैन। किन फेमस छ त भने दाल पनि खान पाउँछौँ, भात पनि खान पाउँछौँ, अचार पनि, मासु पनि, साग सबै ब्यालेन्स फुड हुन्छ। त्यस्तै हाम्रो यो टेक्नोलोजी पनि के हो भनेदेखि CMBM भनेको चाहिँ नि कार्बन, मिनरल, ब्याक्टेरिया र यो सबै कुरा भएपछि मात्रै एउटा पर्फेक्ट मल बन्छ। र त्यो मल चाहिँ नि के भनेदेखि अहिलेसम्म हाम्रो मल भन्ने बित्तिकै चाहिँ नि नाइट्रोजन बढी हुनुपर्छ, कालो हुनुपर्छ, अनि फेर चाहिँ नि हालेपछि कुखुराको सुली गोबर हाल्ने बित्तिकै चाहिँ नि भटट्ट बोट उम्रिनुपर्छ भन्ने हाम्रो धारणा छ। तर हामीले यो ल्याउन खोजेको छौँ कि त्यो मल होइन, त्यो पनि मल हो। हिजो हाम्रो 100 वर्ष अघिदेखि पनि त्यो मल युज गरेर आएको छौँ। तर त्यो मल होइन, त्यसले किनभने अर्गानिक सक्सेस भएन। हामीले चाहिँ नि अर्गानिकको लागि चाहिँ नि के अरे एउटा चाहिँ राम्रो मल हुनुपर्छ। जस्तो उहाँले भन्नुहुन्छ, हाम्रो आचुमोदोजीले के भन्नुहुन्छ, तिमीले कुहिएको चिज खान्छौ खाँदैनौ, तर बोट बिरुवालाई चाहिँ किन गोबर सुली डाइरेक्ट हाल्छौ भनेर भन्नुहुन्छ, त्यो गनाएको छैन भनेर भन्नुहुन्छ। अनि किन भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने तिमीले खाने पानी तरकारीमा चाहिँ 80 देखि 95% चाहिँ पानी हुन्छ। त्यो पानी भनेको बोटलाई तिमीले आकाशबाट हालेको अथवा परेको पानी के अरे जमिनबाट ल्याएको पानी होइन, मलबाट पनि उनीले त्यो बोटले चाहिँ पानी लिन्छ। त्यो पानी चाहिँ नि नराम्रो भयो भने हामी बिरामी भइरहेछौँ भनेर भन्छ। जस्तो हिजो आज हामीलाई चाहिँ नि उपेलामा चाहिँ बाबुबाजेले चाहिँ नि थुप्रै सम्पत्ति जोडेर जान्थे, त्यो हामीहरू खान्थ्यौँ। हिजो आज चाहिँ हामी रोगी भएर चाहिँ नि छोराछोरीलाई ऋण लाउनु नपरोस् भनेर सोच्ने अवस्था आएछ। क्यान्सर, किडनी फेल, ठुल्ठुलो रोग लागिरहेको त्यो सबै हामीलाई खानेकुराबाट आएछ। त्यही भएर रिकिसीले चाहिँ नि यो CMBM टेक्नोलोजी चाहिँ के भन्छौँ भनेदेखि एउटा पर्फेक्ट न्युट्रिसन भएको खाना खानको लागि चाहिँ नि खाने मात्रै होइन, त्यसको लागि एकदम पर्फेक्ट खाना खानको लागि चाहिँ मल राम्रो हुनुपर्छ। त्यो किनभने जमिन हाम्रो चाहिँ इम्पोर्टेन्ट हो। जमिनमा चाहिँ पानी बनाउँछ, त्यो मल राम्रो भएपछि मात्रै राम्रो पानी बन्छ, तरकारीहरूमा भएको पानी पनि राम्रो हुन्छ भनेर भन्छ। र हजुरहरूले पनि घरमा हजुरले कस्तो चिज खान्छ भने हेर्न सकिन्छ। 2टा बोतल लिसियो, अर्गानिक सफा काँचको बोतल लिसियोस्, अर्गानिक भनेकोलाई अलिकति सफा गरेर काटेर हालिदिनुहोस् र होइन युरियाहरू मार्केटमा बेचेको बोतलमा बिटो लाएर राखिदिनुहोस्। 4-5 दिन गाजरी राख्ने पनि हो। 4-5 दिन 10 दिन जति राखेपछि अलिकति अँध्यारो ठाउँमा राखेर खोलेर हेर्दा हजुरले जे मल हालेको छ, कस्तो चिज खाएको छु भन्ने कुरा सुन्दाखेरि थाहा पाइसिन्छ। त्यसो भएर हामीहरूले चाहिँ नि हाम्रो कम्पनीको चाहिँ मेन उद्देश्य चाहिँ नि हामीले चाहिँ एउटा पर्फेक्ट खाना पाउनु पर्यो, फोहोरको वेस्ट म्यानेजमेन्ट हुनु पर्यो र अर्गानिक मल लिएर चाहिँ नि हामी स्वस्थ बन्नु पर्यो भन्ने हाम्रो चाहिँ नि मेन उद्देश्य छ। त्यसो भएर चाहिँ नि हुन त अहिले मलको एकदमै डिमान्ड छ। अहिले हामीसँग पर्सि सेप्टेम्बरमा चाहिँ नि हामीलाई 2000 टन मल चाहियो भनिरहेको छ। हामीसँग क्यापासिटी छैन। त्यसो भएर चाहिँ नि फोहोर हामीलाई चाहिँ नि काठमाडौँमा फोहोर फालिरहेछ। अघि भनेको जस्तै फोहोरबाट मोहर त बन्छ, घरबाट पैसा लिने बित्तिकै उठाउने पैसा लिएर मोहर होइन, त्यो फ्यालेको चिजबाट हामीले त्योभन्दा ठुलो मोहर कमाउन सक्छौँ। यो कुरा चाहिँ हामीले हाम्रो सबै नगरपालिकालाई हामी भन्न चाहन्छौँ। हुन त कोभिडभन्दा पहिला हरेक महिनामा 2-3टा नगरपालिकाहरू चाहिँ नि हाम्रो टिभीमा हेर्न आउनुहुन्छ। मेयर साहब, उपमेयर साहब पनि त्यहाँ सवारी भएर चाहिँ उहाँले एक्सप्लेन गरिदिनुहुन्छ। उहाँहरू चाहिँ ढुक्क भएर जानुहुन्छ। तर सायद केही प्रब्लम होला बजेटको केहीकोले, त्यसले गर्दाखेरि चाहिँ नि अझै हामी बढाउन सकेको छैनौँ।
किनभने सिसी डोलमा फ्याल्नुभन्दा पनि फोहोरलाई हामीले चाहिँ एउटा ठाउँमा राखेर अहिले मल बनाउनु पाएको भए कति राम्रो हुन्थ्यो। र हाम्रो जापानिज किम्रा बोडोजीले भन्नुहुन्छ नेपालीको बुद्धि नै छ यो फोहोर किन बनाएको किन फ्यालेको बाटोमा भनेर भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ अलिकति राम्रोसँग बरु कम्युनिटी बनाएर पनि जाने कि भनेर हामीले त्यो पनि सोचेको छौँ। डाइरेक्ट नगरपालिका नभएर कम्युनिटी बनाएर चाहिँ गएर चाहिँ त्यो फोहोरलाई मल बनायो भने त जसले काम गर्छ उसको लागि ठुलो राम्रो छ नि त। खेतीको लागि मल छैन, उता चाहिँ फोहोर खाली ठाउँ छैन, यस्तो अवस्थामा राम्रो हुन्थ्यो कि भनेर पनि हामीले सोचेको छौँ। मध्यपुर थिमी र रिकिसीले चालेको काम नेपालभरि भयो भने मात्र अहिले भएको फोहोर व्यवस्थापनको समस्या बिस्तारै समाधान हुने रिकिसी कम्पोस्टमा इन्टर्न गर्दै गरेकी आभा खनालको बुझाइ छ। मैले हेर्दाखेरि चाहिँ यहाँ यो मध्यपुर थिमीमा जस्तो डेभलपमेन्ट हुन भइरहेको छ फोहोर व्यवस्थाको, त्यसरी नै पुरै इन्टायर नेपालमा भयो भने चाहिँ धेरै नै डेभलप हुन सक्छ। यस्तो दीर्घकालीन फोहोर व्यवस्थापनको योजनाहरूमा युवाहरूको भूमिका हुन एकदम जरुरी छ। फोहोर भनेको फोहोर गर्दिन भन्दा पनि निस्कने बाई प्रोडक्ट हो। यस्तो कदमलाई साथ दिनु हाम्रो पनि कर्तव्य भएको बताउँछन् रिकिसीका एमडी विपुल गिरी। मैले रिकिसी कम्पोस्टबाट मेन उद्देश्य चाहिँ के देखी भने रिकिसी कम्पोस्टको इफेक्टबाट प्रयोगको इफेक्टबाट चाहिँ हामीले जुन मान्छे जबसम्म हुन्छ फोहोर त तबसम्म अवश्य नै रहन्छ, तर यसको दीर्घायु सल्युसनको लागि चाहिँ मैले चाहिँ रिकिसी कम्पोस्टलाई प्रचार प्रसार गर्न सक्छु कि युथ फोर्स जस्तै भनौँ न, युथको सानो स्टेप्स त्यो हुन्छ कि भनेर चाहिँ मैले रिकिसी कम्पोस्टमा आएको। अनि अहिले हाम्रो रिकिसी कम्पोस्टको हाम्रो अफिसमा आउनुभयो पनि युवा चाहिँ मलाई जहाँसम्म लाग्छ 10-12 जनै छन् होला। बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ रिकिसी कम्पोस्टमा चाहिँ मैले अलिकति आशा चाहिँ राखेको छु। मैले साथीभाइहरूलाई मेन इङ्गेज गराउन सक्ने अहिले मिन्स भनेकै के भन्नु पर्यो भन्दाखेरि चाहिँ अब साथीभाइहरूको पनि आफ्नै प्रकारको बिजनेस हुन्छ, सबैको आफ्नै प्रकारको सोचाइ हुन्छ एउटा, तर फोहोर भनेको त त्योसँग केही पनि रिलेटेड नभए पनि निस्किने बाई प्रोडक्टै हो। त्यसैले मैले काम गरेको देखेर मेरो साथीभाइहरूबाट पनि केही सर्टेन सकारात्मक सोचाइ पुग्न जान्छ कि मेरो साथीभाइ नभइकन पनि यहाँ टोलमा बस्नुभएको युवाहरूलाई पनि केही सकारात्मक मेसेज जान्छ कि भन्ने सोच चाहिँ राखेको छु मैले चाहिँ। सबसे मेन स्टेप भनेको चाहिँ अब हाम्रो ठाउँ ठाउँमा फैलिरहेको छ, त्यसमा ठाउँ ठाउँमा अब हामीले लोकल इम्प्लोइमेन्ट जगाउन चाहन्छ त्यहाँ हामीले। अब हाम्रो स्टाफ अहिले सीमित भएको हुनाले अब मैले पनि ट्रेनिङ सिकेर आएपछि चाहिँ मैले त्यहाँ ठाउँ ठाउँमा गएर म आफैले ट्रेनिङ दिँदाखेरि अझै चाँडो फैलिने भयो हाम्रो सेनबिएम टेक्नोलोजी। त्यो चाहिँ मेरो प्राथमिक उद्देश्य रहेको छ। सिस्टम म्यानेजमेन्टले जसरी कम्पनीलाई सिस्टममा राख्दछ त्यस्तै फोहोरको व्यवस्थापन गर्न सके मात्र नेपालले अहिले भोगिरहेको समस्यालाई कम गर्न सकिन्छ। रिकिसी कम्पोस्टकी सिइओ ऋषिका गिरी। हजुर नमस्ते, मेरो नाम चाहिँ नि ऋषिका गिरी। म चाहिँ नि रिकिसी कम्पोस्टको सिइओ सिन्स लास्ट अगस्ट 2020। पढाइको बारेमा कुरा गर्दाखेरि मैले चाहिँ नि ब्याचलर्स इन मार्केटिङ अनि MBA फ्रम युनिभर्सिटी अफ बेडफिसर युकेबाट गरेको हो। म यहाँ काम गर्नुभन्दा अगाडि चाहिँ नि एउटा म्यानेजमेन्ट कन्सल्टेन्ट भएर काम गर्थेँ अनि एउटा ISO अडिटरको रूपमा पनि काम गरेको छु। मेरो ISOको फिल्डमा चाहिँ नि हामीले सिस्टम म्यानेजमेन्ट भनेर काम गर्छौँ, जहाँ चाहिँ नि हामीले चाहिँ नि कम्पनीलाई एउटा सिस्टममा कसरी लान मिल्छ भनेर यही रूपमा चाहिँ नि हाम्रो उषा म्यामले मलाई अप्रोच गर्नुभयो, जहाँ चाहिँ नि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले ठिमीमा चाहिँ नि फोहोरको व्यवस्था गरिदिरहेछौँ, तर म्यानेजरियल सेक्टरमा अलिकति इम्प्रुभमेन्ट चाहेको भएको कारणले चाहिँ नि आउन मिल्छ कि भनेर सोध्नु भएको थियो मलाई। पहिलोचोटि सुन्दाखेरि फोहोरको काम भन्दाखेरि मलाई अलिकति हिचकिचाहट चाहिँ भयो थियो, किनभने एज अ कन्सल्टेन्ट हजुरले क्लायन्टको काम गर्नु र फोहोरसँग डिल गर्न चाहिँ मलाई अलिकति अप्ठ्यारो चाहिँ लागेको थियो। तर बिस्तारै बिस्तारै यो टेक्नोलोजीको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ नि एज एन ह्युमन बिइङ यो चाहिँ नि हाम्रो एउटा मोरल रेस्पोन्सिबिलिटी हो कि हामीले पनि आफ्नो एउटा रोल चाहिँ नि निभाउनुपर्छ यो वर्ल्डमा आएपछि भनेर बुझ्यो। यसको यो इनडेप्थ यसको बारेमा बुझ्दै गएपछि के थाहा हुन्छ भन्दाखेरि
हामी चाहिँ नि हामी एउटै मात्र कम्पनी हो, वान अफ भेरी फ्यु कम्पनीज जो चाहिँ नि सर्कुलर इकोनोमीमा हान्छ। जस्तो हाम्रो युरोपियन युनियनको कमिटी पनि आउनुभएको थियो यहाँ, जहाँ चाहिँ नि उहाँले चाहिँ हाम्रो बारेमा डिस्कसन पनि गर्नुभएको थियो, जहाँले चाहिँ जस्तो हजुरको यो अरू फोहोर व्यवस्था गर्नेहरूले चाहिँ हजुरको 50 देखि 60% गर्छ भने चाहिँ हाम्रो 70% को फोहोरको व्यवस्था हामीले गर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ नि यो कम्पनीमा चाहिँ नि एज अ स्टार्टर मैले चाहिँ नि म्यानेजरियल सेक्टरमा हेरे तापनि मलाई चाहिँ अझै बुझ्न मन छ, अझै मार्केट एक्सपान्ड गर्नु मन छ। हाम्रो अब्जेक्टिभ चाहिँ नि केमिकल र अर्ग्यानिक कम्पोस्टको नलेज स्प्रेड गर्ने, एट द सेम टाइम केमिकललाई चाहिँ नि एक्सप्लोइटै गरेर निकाल्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो। किनभने एट द एन्ड अफ द डे हामी एज अ ह्युमन हामीले मान्छेलाई मात्र मारिरहेको छैन, हामीले वरिपरि हावा पानी माटो जति सबैलाई मारिरहेको छौँ। अनि यो हाम्रो एउटा मोरल रेस्पोन्सिबिलिटी हो भनेको कारणले गर्दाखेरि म चाहिँ अहिले यो कम्पनीसँग अहिलेसम्म छु। फोहोरबाट मल बन्ने रहेछ कस्तो राम्रो काम। फोहोर व्यवस्थापन कसरी गर्ने र त्यसबाट कसरी आम्दानी पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय काम गरिरहेका छौँ। रिकिसीमा सुरुदेखि कार्यरत उमेश श्रेष्ठ भन्छन्। नमस्ते, उमेश श्रेष्ठ। यो रिकिसी कम्पोस्ट हामीले सुरु गर्दाखेरि नै म यहाँ पहिलादेखि आबद्ध थिएँ। हामीले यो खास चाहिँ हामीले यो फोहोर मैला व्यवस्थापन हाम्रो नगरपालिकाभित्र चाहिँ नि के कसरी गर्ने हो भन्ने तरिकाबाट चाहिँ हामीले सुरु गरेका थियौँ जापानिज प्रविधिबाट। अनि यो जति पनि स्ट्रक्चरहरू पनि हामी नगरपालिका अन्तर्गत म आफै लागेर चाहिँ बनाएको। अनि यो काम गर्दाखेरि चाहिँ के फिल्म भने हामीले फोहोरलाई चाहिँ नि व्यवस्थापन कसरी गर्ने र फोहोरबाट चाहिँ हामीले पैसा कसरी कमाउन सकिन्छ भन्ने हिसाबले पनि एउटा एकदमै राम्रो उदाहरणको रूपमा हामीले काम गरिरहेछौँ अहिले पनि। अनि हाम्रो स्टाफहरूले पनि सबैजनाले चाहिँ आफ्नै ठाउँ हो, आफ्नै ठाउँ राम्रो गर्नुपर्छ, आफ्नै ठाउँ फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ होइन सबैजनाले राम्रो सहयोग गरिरहनु भएको छ। त्यही त मलाई त यस्तो कि यो काम गर्दाखेरि हामीले चाहिँ नि आफ्नो ठाउँको चाहिँ नि फोहोर मैला व्यवस्थापन गर्नु पाइरहेकोमा त हामीलाई धेरै नै खुसी लागिरहेछ। पहिला सुरुमा हामीले फोहोर भन्दाखेरि हामीले एक हिसाबले त अब गणन चिज फोहोर त्यस्तो फोहोर त के काम गरौँला भन्ने जस्तो हुन्थ्यो। पछि हामीले चाहिँ यो टेक्नोलोजी सिकिसकेपछि होइन यसरी राम्रो हुँदो रहेछ, त्यसरी नगनाउँदो रहेछ, नगनाइसकेपछि काम गर्नलाई त त्यति अप्ठ्यारो भएन, अप्ठ्यारो पनि नहुने रहेछ भन्ने हिसाबले हामीले बुझ्यौँ र गऱ्यौँ पनि। हामीले लगभग 4 वर्ष भएपछि हामीले काम गरेको। त्यसो हामीले राम्रै भइरहेछ, फोहोरबाट मल पनि बनिरहेछ राम्रो। त्यति फोहोर भने गनाउने त अब फोहोर भन्नासाथ सबैजनाले गनाउने नै सोचिन्छ, तर त्यति गनाउनु भन्दाखेरि हामीले त्यो जुन हामी गुन्द्रुक खाँदाखेरि बन्छ नि त्यस्तो मात्र बास्ना हो, अरू आउँदैन, अरू बास्ना आउँदैन। र हामीले चाहिँ नि अहिले गरि नै रहेछौँ, त्यही फोहोरैमा छोइरहेछौँ, फोहोरैमा काम गरिरहेछौँ हामीले। सरकारले फोहोर फाल्नमा जति खर्च गरेको छ त्यही खर्चलाई अरू विकल्पहरूमा उपयोग गरेमा मात्र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान हुन्छ। फोहोर सङ्कलन गरेर सिस्टोल जस्ता विभिन्न ठाउँमा जम्मा गरेर राख्दैमा फोहोर व्यवस्थापन हुन्छ भन्नु सरकारको भ्रम मात्र हो। यसका लागि दीर्घकालीन सोच र उपायको खाँचो छ।